Interview in the News. सुदीप पाठकज्यू, तपाईलाई इमेज समाचारमा स्वागत छ। नेपालबाट वैदेशिक रोजगारीमा जानेहरूको मानवाधिकारको अवस्था नाजुक रहेको भन्दै विभिन्न समयमा राष्ट्रिय मानवाधिकार आयोगले सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। तपाईँ यस क्षेत्रको फोकल कमिसनर, वैदेशिक रोजगारीमा जाने नेपालीहरूको अवस्था कस्तो पाउनु भएको छ? राष्ट्रिय मानवाधिकार आयोगले विगत लामो समयदेखि वैदेशिक रोजगारमा जाने नेपालीहरूको मानवाधिकारको विषय कसरी सुरक्षित र संरक्षित गर्न सकिन्छ भन्ने हेतुले यस विषयमा विभिन्न ढङ्गले कार्य गर्दै आइरहेको छ। हाल यो क्षेत्रमा धेरै विषयहरू एकसाथ उठेका छन्। विशेष गरी दक्षिण एसियाका विभिन्न राष्ट्रहरूमध्ये नेपाल पनि वैदेशिक रोजगारमा का लागि विदेशमा काम गर्न जाने बढी सङ्ख्यामा जाने नागरिक भएको देश हो। हाम्रा नेपालीहरू विशेष गरिकन जीसीसी कन्ट्री, खाडी क्षेत्र, मलेसिया, इजरायल, कोरिया लगायत संसारका विभिन्न क्षेत्रमा जाने गर्छन्। पछिल्लो पटक चाहिँ उनीहरूको जाने प्रक्रिया, जसलाई हामी रिक्रुटमेन्ट प्रोसेस भन्छौँ, त्यो कसरी चाहिँ स्वच्छ र जिम्मेवार बनाउन सकिन्छ भन्ने प्रश्न उठेको छ। र त्यसै गरी यो जाने प्रक्रियामा विभिन्न खाले अडचनहरू र गुनासोहरू आएको छन्। केही कम्प्लेनहरू, उजुरीहरू पनि आएको छ। र विशेष गरिकन वैदेशिक रोजगारमा जानेहरूले सम्बन्धित देशमा, हामी जसलाई रिसिभिङ कन्ट्री भन्छौँ, जुन देशमा काम गर्नुहुन्छ त्यो देशमा केही अप्ठ्यारो पर्यो भने कसरी चाहिँ न्यायिक प्रक्रियामा जुट्ने भन्ने पनि समस्या उठेको छ। यसरी हेर्दाखेरि यसभन्दा अगाडिका वर्षहरूमा एक खाले समस्या थियो, अहिले आएर धेरै विषयमा प्रश्नहरू उठेको छ। र प्रश्न उठिसकेपछि त्यसलाई सबै मिलेर कसरी समाधान गर्ने भन्ने हेतुले आयोगले काम गर्दैछ। त्यही त, समाधानका लागि आयोगले सुझाव दिँदै आएको छ, सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। अस्ति भर्खरै मात्रै पनि प्रतिवेदन सार्वजनिक गरेर वैदेशिक रोजगारमा जाने नेपालीहरूको मानवाधिकारको अवस्था एकदम जटिल छ भनेर आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। बारम्बार यसरी सरकारले ध्यानाकर्षण गराउँदाखेरि पनि किन यस क्षेत्रमा सुधार आउन सकेन? यसमा कमजोरी कसको? म्यानपावर कम्पनी, सरकार, अथवा जाने आफै? राष्ट्रिय मानवाधिकार आयोगले गत वर्ष नेपाल सरकारलाई 16 बुँदे सिफारिस गरेको थियो। त्यो 16 बुँदामा नेपाल सरकार श्रम मन्त्रालयसँग हामीले पटक पटक त्यसको बैठकहरू, अनुगमन बैठकहरू बसेका छौँ। र पछिल्लो पटक नेपाल सरकार श्रम मन्त्रालयले 10वटा भन्दा बढी विषय हामीले गरेको सिफारिस लागू गरिसकेको भन्ने हामीलाई जानकारी गराउनु भएको छ र 6वटा विषय बाँकी छन्। हालसालै राष्ट्रिय मानवाधिकार आयोगले यो वैदेशिक रोजगार जाने क्रममा यो भर्ना प्रक्रिया र न्यायमा पहुँच विषयमा एउटा अनुसन्धान गरेको थियो। र त्यो गत वर्षको अनुसन्धान हामीले गत हप्ता सार्वजनिक गरेका छौँ। त्यहाँ 15वटा विषयहरू उठेको छ र हामी नेपाल सरकारलाई थप सिफारिस ती विषयलाई समेटेर गर्नुपर्नेछ र पुरानो सिफारिसमा हामी बसेर छलफल गर्छौँ। जहाँसम्म मेरो बुझाइमा यो क्षेत्रमा केही वर्ष यता काम गरेको अनुभवको आधारमा र निरन्तर काम गरिरहेको र एउटा मानवाधिकारको गम्भीर विषय हो भन्ने लागेको हेतुले यसभित्र धेरै खाले समस्या छन् र यसले धेरै हिसाबले केही सकारात्मक पक्ष पनि राष्ट्रलाई दिएको छ। तर अब यसमा उठेका समस्यामा दोषी को हो भनेर हामीले एक्टरहरूलाई केलाउँदै जानुभन्दा यसमा एक हिसाबले हेर्ने हो भने सरकारका ऐनका कुराहरूमा, प्रक्रियाका कुराहरूमा इफेक्टिभ अनुगमन नगरेको कुराले, समयमा मुद्दा नछिनेको कारणले डेस्टिनेसन कन्ट्रीमा काम गर्ने आफ्नो नागरिकहरूको अवस्था के छ भनेर हाम्रा डिप्लोमेटिक मिसन लगायत श्रम सहचारीहरूले 2 हप्ता, 1 महिना, 2 महिनामा नियमित रूपमा छलफल नगर्ने र त्यहाँ आएका कम्प्लेनहरूलाई टाइममा ह्यान्डलिङ नगर्ने, यी विभिन्न खाले चाहिँ हाम्रा कमजोरी होलान् सरकारको तर्फबाट। त्यसै गरी वैदेशिक रोजगारीमा जुट्नुभएका हाम्रा जति रोजगारदाताहरू हुनुहुन्छ उहाँहरूले पनि केही कुरा सुधार्न आवश्यक छ। त्यसमा हामीले भनेका छौँ स्वच्छ र जिम्मेवार भर्ना प्रक्रिया, त्यो कुरा कसरी सुधार्ने यो पनि हामी मिलेर गर्नुपर्ने छ। र त्यहाँ मेडिकलका कुराहरू उठेका छन्,
त्यहाँ सिपका कुराहरू उठेका छन्। त्यसैले त्यो क्षेत्रको पनि केही कमजोरी छ र यसमा काम गर्ने हामी जस्ता मान्छेहरू, राष्ट्रिय संयन्त्रहरू, अन्तर्राष्ट्रिय संयन्त्रहरूले पनि समयमा अध्ययन गर्ने, अनुसन्धान गर्ने, सिफारिस गर्ने, त्यसलाई नियमित अनुगमन गर्ने र कुनै इस्यु आयो, घटना आयो भने त्यसलाई चाँडोभन्दा चाँडो सम्बन्धित निकायलाई, नेपाल सरकारलाई, परराष्ट्र मन्त्रालयलाई, श्रम मन्त्रालयलाई, हाम्रा डिप्लोमेटिक मिसनहरूलाई, अन्तर्राष्ट्रिय जगतलाई भनेर चाँडोभन्दा चाँडो एड्रेस गर्ने। त्यो हुनसक्छ घायलको विषयमा हुनसक्छ, मृत्युको विषयमा हुनसक्छ, रेस्क्यु गर्ने विषयमा हुनसक्छ। उनीहरूले पाउनुपर्ने कन्ट्र्याक्टमा गरिएका विभिन्न सुविधाहरू र सम्झौताहरू जे छन् त्यस अनुरूप पाएको नपाएको भन्ने कुरा मोनिटरिङ गरेर सम्बन्धित त्यो फ्याक्ट्रीलाई अथवा देशलाई बताउनु पर्ने कुराहरू हुनसक्छ। समष्टि रूपमा हेर्दाखेरिमा यो सबै कुरालाई विचार पुर्याएर अगाडि बढ्ने संयन्त्र र प्रक्रिया आजसम्म हामीले बनाउन सकेका छैनौँ। त्यस कारणले गर्दा यो वैदेशिक रोजगारमा जानेहरूको मानवाधिकार, उनीहरूको परिवारको मानवाधिकार, त्यस विषयमा अहिले संसारभरि नै ठुलो बहस चलिरहेको छ, चिन्ता र चासो जनाइएको छ। यसमा चाहिँ क्षेत्रीय हिसाबमा काम गर्ने संयन्त्रहरू खडा भएका छन्। यो गल्फ कन्ट्रीहरूमा अबुधाबी डायलग भनिन्छ, हाम्रो सार्क रिजममा कोलम्बो प्रोसेस भनिन्छ, आसियानमा आसियान प्रोसेस भनिन्छ, अफ्रिकन प्रोसेस छ, अमेरिकन प्रोसेस छ। दुनियाँभरि नै वैदेशिक रोजगारमा जानेहरूको मानवाधिकारको रक्षालाई क्षेत्रीय संयन्त्रहरू बनेका छन्, एनजिओले काम गरिरहेछ, आइएलओ त्यहाँ छ, आइएमओ त्यहाँ छ, सरकारहरू छन्। तैपनि चाहिँ समस्याको वास्तविक समाधान गर्न नसकिरहेको त्यही त सुदीप पाठकज्यू, संयन्त्रहरू यति धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रहेछन्, समस्या बल्झिरहेको छ। अवस्था यो छ, तपाईँ आफैले भनिहाल्नुभयो। फेरि कार्तिकमा अन्तर्राष्ट्रिय सम्मेलन गर्दै हुनुहुँदो रहेछ। अब विशेष गरेर वैदेशिक रोजगारीमा जाने कामदारको सन्दर्भमा उनीहरूको सुरक्षा, उनीहरूलाई न्याय, उनीहरूको अधिकारको सन्दर्भमा हनन गर्ने भनेको काम दिने जो रोजगार कम्पनी छ अथवा व्यक्ति छ अथवा त्यहाँको देश होला, ती हननकर्ताहरू भएको मुलुकको पनि प्रतिनिधित्व चाहिँ को सुनिश्चितता त्यो सम्मेलनमा, कार्तिकमा हुने सम्मेलनमा कतिको हुन्छ? विशेष गरेर खाडी मुलुकहरूको प्रतिनिधित्वको सुनिश्चितता चाहिँ अहिले गरिसक्नु भएको छ कि छैन र त्यसबाट त्यो सम्मेलनबाट निस्कने निष्कर्ष यो रूपमा होला भन्ने हामीले अहिले अनुमान र अपेक्षा आशा गरेका छौँ है भनेर केही भन्नु पर्यो भने के भन्नुहुन्छ? निश्चित रूपमा एउटा महत्त्वपूर्ण र अहम प्रश्न उठाउनु भएको छ र हाम्रा वैदेशिक रोजगारमा जाने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि कौतुलता भएकै होला। राष्ट्रिय मानवाधिकार आयोगले केही वर्ष अगाडि क्षेत्रीय सम्मेलनहरू, राष्ट्रिय परामर्श सम्मेलनहरू र क्षेत्रीय स्तरका विभिन्न डायलगहरूमा संलग्न रह्यो र अन्तर्राष्ट्रिय जगतमा भएका हाम्रा मानवाधिकार आयोगहरूका संयन्त्रहरू, जसलाई हामी गान्धी भन्छौँ, एपिएफ भन्छौँ, त्यस्ता संयन्त्रहरूमा पनि हामीले प्रश्न उठायौँ र विशेष गरी 10 डिसेम्बर 2018मा जब जिसिएम भनिन्छ मोरक्कोमा भएको गत वर्षको सम्मेलन, त्यो सम्मेलनपछि संयुक्त राष्ट्रसङ्घले पहिलो पटक आप्रवासी कामदारको विषयलाई संयुक्त राष्ट्रसङ्घको एजेन्डाभित्र ग्रहण गरेको छ पोहोर सालबाट र आइओएमलाई चाहिँ यसको सेक्रेटारिएटको जिम्मा दिएको छ। त्यस अर्थमा राष्ट्रिय मानवाधिकार आयोगले मार्च 3मा जेनेभामा भएको मानवाधिकार आयोगहरूको सम्मेलनमा हामी यो जिसिएम पछि अन्तर्राष्ट्रिय जगतमा मानवाधिकार आयोगहरूले कसरी यसमा काम गर्ने, कस्तो संयन्त्र विकास गर्ने, एनजिओहरूका बीच कस्तो संयन्त्र विकास गर्ने, सरकारका बीच कस्तो संयन्त्र विकास गर्ने, पठाउने देश र रिसिभिङ कन्ट्रीका बीच कस्तो संयन्त्र विकास गर्ने र सबै मिलेर उनीहरूको मानवाधिकारको रक्षा, परिवारको मानवाधिकारको रक्षा र उनीहरूसँग गरिएको सम्झौता अनुसारको उनीहरूले पाउनुपर्ने कुराहरूको सुनिश्चितता कसरी गर्ने भन्ने विषयलाई केन्द्रमा राखेर यो सम्मेलन गरिँदैछ। यसमा हामीले 30 वटा राष्ट्रलाई आमन्त्रण गरेका छौँ। 22 वटा देशका 24 वटा देशका मानवाधिकार आयोगका अध्यक्ष सदस्यहरू सहभागी हुनेछन्, अन्तर्राष्ट्रिय विज्ञहरू सहभागी हुनेछन्। तपाईँकै प्रश्नअनुसार जिसिसी गल्फ कन्ट्रीमा कतार, कुवेत, साउदी अरेबिया, यमन, बहराइन जस्ता जिसिसी कन्ट्रीका देशहरू सहभागी हुनेछन्। उता मलेसिया, फिलिपिन्स, कोरिया, जापान जस्ता देशहरू सहभागी हुनेछन्। उता जर्मनी, बेलायत, न्युजिल्यान्ड, अस्ट्रेलिया जस्ता देश सहभागी हुँदैछन्। यता भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, मालदिप्स जस्ता देशहरू संलग्न हुँदैछन्। उता मोरक्को जस्ता चाहिँ देशहरू संलग्न हुनेछन्। यता थाइल्यान्ड, म्यानमार जस्ता देशहरू संलग्न हुँदैछन्। यसरी हेर्दाखेरिमा अहिले मैले सर र नाम लिएँ,
झन् 30वटा देशका विज्ञ सरकारका प्रतिनिधि, जुन देशमा आयोग छ आयोगका मानिसहरू संलग्न हुनेछन्, जहाँ आयोग छैन त्यहाँ त्यो देशको परराष्ट्र र श्रम मन्त्रालयका प्रतिनिधिहरू संलग्न हुनेछन् र आप्रवासी कामदारको अधिकारको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संयन्त्रहरू ILO, IMO, UNDP, सोलिडारिटी सेन्टर, EU, यस्ता चाहिँ आनी यस्ता संयन्त्रहरू पनि यसमा संलग्न हुनेछन् र केही विज्ञहरू अन्तर्राष्ट्रिय विज्ञहरू पनि संलग्न हुनेछन्। त्यसबाट के देखिन्छ भने सबै खाले मानिस बसेर यो समस्याको समाधानको निमित्त कसरी सहकार्य गर्न सकिन्छ। जस्तो मानौ नेपालबाट कुनै मानिस चाहिँ साउदी अरेबियामा काम गर्न जानुभएको छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, त्यहाँ केही समस्या आयो, सरकार र सरकारको बिचको एउटा कार्य हुन्छ, आयोगहरूले त्यसमा भूमिका खेल्न सक्छ। सुदीप पाठकज्यू, अब यसरी बुझौँ, धेरै उदाहरणमा नजाउँ, तर यति धेरै मानिसहरू जम्मा भएर यति धेरै संस्थाहरू जम्मा भएर निकाल्ने निष्कर्ष भनेको सम्मेलनको रूपमा मात्रै रहँदैन, ती कामदारहरूको हक अधिकार, उनीहरूको सुरक्षा अधिकार र न्यायको निम्ति उपलब्धिमूलक हुन्छ भनेर हामी विश्वस्त चाहिँ हौँ है, आशा गरौँ, होइन त? एक्ज्याक्टली। काठमाडौँ डिक्लेरेसन पछि यो सम्मेलनमा कसरी अगाडि बढ्ने भन्ने एक्सन प्लान, मोडालिटी बनाउने भन्ने छलफल चलिरहेछ। अब त्यो त सम्मेलनमा उपस्थित हुने सदस्य राष्ट्रहरूले एक्सन प्लान, एक्टिभिटी कस्तो बनाउने भन्ने निर्णय नभएसम्म निर्णय हुँदैन। धेरै जस्तो सम्मेलनमा घोषणापत्र जारी हुन्छ र घोषणापत्रलाई संसारव्यापी गरिन्छ, पढ्ने काम गरिन्छ, बुकलेट निकालिन्छ, त्यसपछिको फलोअप र एक्टिभिटी हुँदैन। यो सम्मेलनमा हामीले प्रस्ताव गरेका छौँ काठमाडौँ घोषणापत्र प्लस एक्सन प्लान कसरी बनाउने र त्यो एक्सन प्लान बनाएर आउँदो 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्षका एक्सन प्लानहरूमा काम गर्नुपर्छ भन्ने अहिलेसम्म हाम्रो प्रस्ताव रहेको छ। त्यसै हेर्दा यो सम्मेलन मात्र सम्मेलन हुने छैन। हस्, राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठकज्यू, तपाईँलाई यो समय अनि संवादका लागि धेरै धेरै धन्यवाद छ। इमेज टेलिभिजनलाई पनि आयोगको तर्फबाट, मेरो तर्फबाट आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु। Interview in the news.